Good morning, Ketal from Pokhara. Guys, what's up? Starting our ride. Chapter 7 more. Morning tea. Wait, scan your barcode. Good morning, Ketal from Pokhara. Pokhara street menu bazar ko यहाँ मुस्ताङ चोकमा हामी यो मसरुम सुप खाँदै अहिले टाइम भन्नु त मेरो हात बाङ्गो अहिलेको टाइम हो नेपालीको रेडियो 88.2 यति बेला चाहिँ बिहानको 7 बज्न लाग्यो ए बिहानको 7 बज्न लाग्छ हिजो हामी चाहिँ जर्नी गेस्ट हाउसमा बस्यो हामी खासमा अलिकति खतरा होटलमा बस्ने भनेर नि सोचेको तर त्यहाँ महँगो भन्थ्यो अनि त्यसमाथि एटिट्युड पनि थप्दियो क्या त्यही भएर हामी त्यहाँ बसेनौँ अनि बरु यस्तो ट्राभलिङ गर्दाखेरि चाहिँ यस्तो टिपिकल गेस्ट हाउसतिर बस्दा टिपिकल होमस्टेतिर बस्दा एकदमै दामी हुन्छ किनकि यहाँ मान्छेहरू कसरी बस्छन् यहाँको रहनसहन कस्तो छ त्यो कुरा पनि थाहा हुन्छ नि त त्यो हुनाले त्यो कङ्क्रिट बिल्डिङमा छिर्नुभन्दा होइन यस्तोमा बस्न चाहिँ एकदमै ठिक हुन्छ नर्भस भएर अनुसुत भएर भ्लग गरिन्छ कि नमस्ते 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 केटाहरू छोडेर गइसकेछन् फेरि सही टल्किरहेको छ यार बिरालो तिम्रो अन छ क्यामेरा छैन ल क्यामेरा अन छ कि मेरो आजको राइड पनि अफिसियली स्टार्ट भयो गाइस स्टार्ट भयो अगाडि मिलन छ त्यसको अगाडि समीर छ पछाडि हाम्रो अनुसुत छ रमाइलो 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 बिहान चलाउँदै रमाइलो हुन्छ तर आज चाहिँ हामी गुफा पोखरी पुग्छौँ अब यहाँ लोकलहरूले भनेअनुसार 1.5 आवरमा पुगिन्छ भन्दै थिए भन्नु चाहिँ गुफा पोखरी पुग्नलाई अनि हामी चाहिँ अब यो उकालो उकालो अब गुफा पोखरीसम्म जानलाई आजको हाम्रो अब खै फाइनलै चाहिँ अब नभनिहालौँ किनभने 1.5 आवरमै गुफा पोखरी पुगिन्छ भने त हामीसँग लास्टै धेरै टाइम हुन्छ अरू के गर्नलाई पनि त्यही भएर फाइनल चाहिँ कहाँ हुन्छ थाहा भएन तर जोस् हामी आउनु लागेको मेन डेस्टिनेसन चाहिँ अब 1.5 आवरमै पुगिन्छ पुग्न चाहिँ अनि त्यही हो अब टाइम भन्नुपर्दाखेरि 7:15 भयो ठ्याक्कै 7:15बाट त्यो अघिको हाम्रो बिरालो चोकबाट ठ्याक्क हामी माथि लाग्यौँ अब हेरौँ बाटो कस्तो छ आई होप त्यस्तो अफरोड त अफरोडै हो तर त्यस्तो साह्रो अफरोड चाहिँ नभइदियो हुन्थ्यो त्यो पुरै चुच्चो ढुङ्गा यताउता चाहिँ नभइदियो हुन्थ्यो नत्र त ठिकै हुन्छ राइड म्याङ्लुङतिर चाहिँ यो रहेछ गुफा पोखरी जाने टर्निङ अब चाहिँ हामी अफिसियली नै गुफा पोखरीको बाटो छिरेको होला सायदै हुन्छ अफिसियली भनिहाल्यो तर ठ्याक्क हामीलाई दिएको डाइरेक्सन अनुसार चाहिँ यही होला गुफा पोखरी जाने बाटो चुच्चो ढुङ्गा जस्तोवाला त्यो एकदम लास्ट अनबेरेबल अफरोड चाहिँ नहोस् त गाह्रो पर्छ यार है 10 मिनट भइसक्यो यस्तै खाल्टाङ खुल्टिङ कहिले आउने हो त गुफा पोखरी यार यस्तो तालले त सबभन्दा दुःख लाग्दो कुरामा यही बाटो फर्किनुपर्छ फेरि यो माया चला चट्टानको बाटो नसकिनु रहेछ यार अहिले त अफरोड चलाउन सक्दिनँ गाह्रो हुँदो रहेछ लास्टै गाह्रो यस्तो गाह्रो भएको त याद थिएन मलाई पहिलातिर त हो यस्तो भयो भने हुन्छ कि बरु यतिसम्म होस् न बरु यार ढुङ्गामा मेरो मुटु हल्लिसक्यो ढुङ्गामा खाल्टाङ खुल्टिङ गर्दा ढुङ्गा नहोस् यार अब प्लिज त्यस्तो ढुङ्गा नहोस् ओहो झन् बढी रहेछ यार केटाहरूले कहाँ फसायो यार मलाई केटाहरू कुरो बसिरहेछन् एम्बुला कहाँ गएछ यत्रो बेरसम्म भनेर फ्यान त अघिदेखि चलेछ माइक छ ल साइड बाई साइड
यहाँ अफरोड चलाउँदा थाकिसक्यो, बोल्दा नि गाह्रो भइसक्यो। अहिले अलिअलि ओह्रालो अलिअलि तुसारो भएको बाटो चलाउँदै हिँडिरहेको छ। एकछिन केटाहरूलाई म कुर्दैछु। साथीहरू हामी आइपुगेका छौँ यो शङ्खसभा जिल्लामा आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ वेदर कडा बिग्रेको छ यार, रमाइलो भइरहेछ जोस। तीन घन्टाको कठिन यात्रापछि थुक्पा खाँदैछु हामी। खुट्टा त अझै ठिराइरहेको छ यार। छिराइरहेछ नि तिम्रो पनि ठिराइरहेको छ अझै छ। म त झन् तिम्रो भन्दा स्पिडमा हो नि त। तिमी त लचक गर्दै आयो होला। 9:45 भनेपछि 9:45 त्यति बेला 2.5 घन्टा लाग्यो। बाहिरको सिन अहिले देखाउँला म कस्तो छ। बिजोग छ बिजोग। यहाँको सुकुटी फर्स्ट ट्राई। 10-15 मिनट त होइन होला यार। बढ्ने होला है। एक्टिङ गरिहाल्यो हैन। सेकेन्ड भिडियो। हामी यत्रो राइड किन आएको थाहा छ? के हेर्नलाई? म देखाउँछु के हेर्नलाई। चट्ट लाएर यहाँबाट गेटबाट पास हो नि। यो ठाउँको नाम चाहिँ गुफापोखरी हो। हाइट 2890। म देखाउँछु त्यत्रो खाल्ट्याङ खुल्टुङ बाटो आएर त्यत्रो अस्तिदेखि हिँडेको के हेर्नलाई हो नि। यही ठाउँ हो ल, यही हेर्न लागेको हामी। केटाहरूलाई नराम्रो लागेको भनेको यही उ नदेखेर होला। हिमाल देखेन कि मेन कुरा त यहाँ यो रिफ्लेक्सनमा पानी नभए नि यो यहाँ ठ्याक्कै यो रेन्जमा चट्टो लाएर हिमाल देखा भयो। कतिको चिसो होला यो पानी? छुनु त पर्यो त। चिसो होला नि, मस्तो चिसो होला नि। मलाई चाहिँ तातो होला जस्तो लाग्छ। पछि जम्छ यो तातो किन भन्दाखेरि यसो यो कुण्डहरूको पानी चिसो भइरहन्छ नि त। मलाई चाहिँ तातो होला जस्तो लाग्छ। किन भन्दाखेरि यसो यो कुण्डहरूको पानी चिसो भइरहन्छ नि त। के लोजिक हो? मुनि माटो नेरीको त हो नि तातो हुने नि, माथि त कहाँ तातो हुन्छ? वाटर एट 5 डिग्री 4 डिग्री पाला करेंगे। त्यति बेला चाहिँ हामी गुफापोखरी आइसकेका छौँ। देख्न सकिन्छ धेरै ठुलो चाहिँ रहन्छ, ठिक्क रहेछ। तर यहाँबाट माउन्टेन रेन्ज देखा भए चाहिँ अझै दामी हुन्थ्यो। तर त्यो चाहिँ हामीले देख्न पाएनौँ किनभने बादल लागिरहेछ पुरै। अनि त्यति साह्रो ठुलो चाहिँ छैन। तर म्याग्लुङसम्म आइसकेपछि यहाँसम्म आउँदाखेरि ठिकै हुन्छ। अनि यहाँबाट माथि चाहिँ मिल्के डाँडा पनि छ, त्यहाँसम्म पुग्छौँ हामी आज। केटाहरूको अब यहाँ यसो शान्तिले फोटो सेसन हान्नु पर्यो। के पोज दिएको थियो? अर्को पोज ल उभिएर ल कडा होला जस्तो छ। ल भयो हाम्रो ड्रोनी गाईको नि खिच्दैन त्यो ड्रोनी गाई यात्रु ड्रोनी। अनुसुत खोइ ड्रोन कहाँ गयो? म क्यामेरा भएपछि यही हुन्छ केटाहरूको। यहाँ खिच्ने त्यहाँ खिच्ने, रिफ्लेक्सन खिच, पोज खिच। ल अनुसुत ल एउटा देऊ ल पोज दियो। भयो बवाल। कम अन मिस्टर ड्रोन। यो हिलको एउटा रिफ्लेक्सन खिच्दिउँ। खासै त्यस्तो सब्जेक्ट त भेटिनँ मैले। यो रुख नै हो एउटा मेन सब्जेक्ट। हुस्सुली बिगाएर आज त्यस्तो चित्त बुझ्दो भएन केटा हो। म एउटा अब कडा चिज गर्न जाँदैछु। प्राइभेट आएर हामी 4 जना त्यो माथि बस्ने ठ्याक्कै रिफ्लेक्सन देखाएर। यो खास पनि एक दुईजना मान्छे बोलाएर खिच्न मिल्थ्यो। तर फेरि यो ट्राइपड ल्याएको कामै हुन्न। त्योभन्दा बरु ल चट्टलाई ट्राइपड नै सेटअप हानिन्छ। ल लक एन्ड लोड। ल केटा हो यहाँ आएर ल म तिमीलाई अहिले एक्सप्लेन गरिहाल्छु। अहिले पछि फेरि के गर्ने भनेर कन्फ्युज चाहिँ हुनु भएन होइन। ल ट्राइपड अल सेट। केटाहरू मन्ती जान्छु एकदम उता जाऊ न। दुईजना यता 2 जना उता हो क्या। फ्रेममा सब आउँछ क्या। कन्टिन्युस तर एकैछिनमा भ्याट भइहाल्छ नि। म यहाँनिर बस्छु। ल फेरि एउटा आयो त। ल
रिटेक एउटा लास्ट हाम्रो गुफा पोखरीको एक्सकर्सन पनि सकिएको छ र हाम्रो बाइकहरू यहाँ यसरी पाक्ड अफ छ अनुसुतले भर्खर लजायो। ल अब हामी माथि डाँडा मिल्के डाँडा हो कि तिनजुरे मिल्के डाँडा होला के हो खै थाहा छैन तिनजुरे डाँडातिर जाँदैछौँ। अब बाइकहरू फेरि प्याक भइसक्यो। के गरी यो सुनिरहेको छैन भने मैले माइक कनेक्ट गरेको छैन किनभने मलाई अल्छी लाग्यो त्यही हो। यसो के भयो भने क्विक अपडेट दिउँ भने होइन अहिले टाइम भयो 11:56 हामी त्यो अघि नै थुक्पा खाएको ठाउँमा बस्यौँ त्यसपछि त्यो फोटो खिच्यौँ त्यसपछि लास्ट हामीले त्यो सर्ट हानेपछि त्यो फाइनल सर्ट हानेपछि त्यसपछि सबै सामान प्याक गरेर एकछिन रेस्ट गरेर यस्तो केटाहरूले टङ्की खाली गरे। अहिले हामी यहाँ मिल्के डाँडा हो कि मिल्के के भन्ने ठाउँमा जाँदैछौँ। धेरै छैन 10 मिनटको राइड हो 10 मिनटको। यो त मुस्ताङ जान लाग्छ छ नि त मुस्ताङ के हो यो यति बेला चाहिँ हामी मिल्के डाँडा नजिक आइपुगेका छौँ। त्यहाँबाट देख्न सकिन्छ है त्यो चाहिँ मिल्के डाँडा हो। तर अहिले यस्तो कुहिरो लागिरहेको छ कि होइन हामी त्यहाँ जानु पनि पोइन्टलेस हुन्छ जस्तो लाग्यो किनभने यहाँबाट जुन भ्यू देखिने हो त्यो त्यहाँबाट पनि त्यही भ्यू नै देखिने हो होइन। तर पुरै फगी छ केही नै देखेको छैन है त्यस कारणले अब हामी त्यहाँ चाहिँ गएनौँ। तर हामी फेरि एकचोटि अब गुराँस फुल्ने सिजनमा चाहिँ यहाँ आउँछु भनेर प्रमिस गरेका छौँ हामी। ट्रेक टाइपले जस अलिकति गुराँस फुल्ने टाइममा सही हुन्छ है स्प्रिङमा त्यो बेला चाहिँ हामी फेरि पनि प्रमिस गर्दैनौँ न। मेरो त रोड नि त्यही हो तर फेरि आइन्छ कि आइँदैन मलाई चाहिँ थाहा भएन है। तर यही हो माथिको डाँडा अघि नै भनेको डाँडा हुन त यही भने त त्यो चाहिँ उतातिरको यहाँबाट लगभग 15-20 मिनट जति लाग्दो रहेछ 20 मिनट जति लाग्छ होला। साथीहरू हामी मिल्कु डाँडामा आएको छौँ अनि हामीसँग यहाँ अर्को मिल्कु पनि छ। मिल्के डाँडा भर्खर यहाँ देखिरहेको थियो है अहिले हुस्सुले छोप्दै सो मनिषको अनुसार देयर इज नो पोइन्ट गोइङ देयर। हामी फेरि ओह्रालो चाहिँ लाग्न त लाग्यौँ हुस्सु त वाइल्ड लागिरहेछ वाइल्डलाई नै। यो गाइज वी आर लिभिङ गुफा पोखरी हाम्रो साथीभाइहरू यहाँ छन्। अब सेम रोड अगेन अब हाम्रो प्लान अहिलेलाई हिलेमा बास बस्ने छ आजको लागि। लेट्स सी के हुन्छ सेम रोड अगेन। अब म रोड देखाउँदिनँ सायद अब हामी हिले बजार टोङबा चकमा भेट्छौँ। लेट्स सी अहिले करिब कति बज्यो अहिले कति बज्यो अनुसार त्यस्तै 1-2 नै बजिसक्यो। सो हाम्रो एस्टिमेट भनेको जे होस् 5 को अराउन्डमा पुग्ने छ एस्टिमेसन। सो लेट्स सी के हुन्छ। यु गाइज आर हिले टोङबाको साथमा है मौसम खुल्न लाग्यो त साथीहरू यो तर होइन है यो मौसम खुल्न होइन। ल सी यु गाइज। पाइएन नि पाइएन त्यहाँ राखेको ठाउँमा हेरौँ। त्यही 5 मिनट यताउति हेरी तल हेरी माथि हेरी कहीँ छैन।
हो हामी के गरेर बसिरह भन्यो भने यही गरेर बसिरह हामी चट्टा लाएर बाइकको है घुल्टु त्यो घोडा चढा जस्तो के घोडा चढा जस्तो यस्तो मिलनको दबेर चल्छ गइसक्यो अब चाहिँ त्यो केही भिडियो खिच्ने खिच होइन त्यो धेरै छेउमा नजान पान पाकेपछि छेउमा जान रमाइलो नै छेउमा जानु हो यो के गर्यो गोप्रोको ब्याट्री सकिहाल्यो यस्तो चिसोमा यस्तो हुसुलाएर चाहिँ तोङ्बा चोकमा यो पनि भर्खर आइपुग्यो कस्तो बाक्लो हुसुला है वाल बाक्लो हुसुला क्या अनि यो किन भिडियो खिचेन भने यो गोप्रोले धोका दियो आज गोप्रोको छुट्टै कहानी छ एउटा अब उसमा छर्यो मिलन म त एउटा हो कि होटेलमा छर्यो यता पारि यता यतै छर्यो मिलन माथि नै हो अब होटेलमा गरे कुराहरूमा अब है त क्विक अपडेट यति बेला चाहिँ साँझको 6 बजे बेला छ हामी चाहिँ हिले बजार हिँड्यो हिले बजार तुङबा चोक मिलनले अगाडि आएर रुम बुक गरिहाल्यो हामी अघि आएको 10 मिनट हुन लाग्यो होला गोल्डन प्यागोडामा आएर आजको राइड अलि आजको मजा पनि मोस्टली अफ रोड त्यसपछि 70 अफ रोड 30 पिच रोड भयो तर त्यो पिच रोडमा चलाउन फेरि त्यतिखेर फेरि ब्याट्री छैन चिसोमा ब्याट्री सकिहाल्यो मेमोरी कार्ड फुल पनि भइहाल्यो एउटा गोप्रोको ब्याट्री पनि हराएछ सोल्टीले त्यो पनि अपडेट दिनु के गर्नु अब ठिकै छ हराए पनि नभनिहाल्नु मैले अरू राम्रोसँग ब्यागमा नि खोजेर छैन अब चाहिँ हामी रुममा बस्दैनौँ अब तोङ्बा चोकमा अब यसरी स्ट्रिट फुडहरू टक्क खान्छौँ हैन तोङ्बा चोकमा यो के भिडियो यही एन्ड गर्दिने तोङ्बा चोकमा है अब डाइरेक्ट किन भिडियो आएन भने यसको कारण चाहिँ यही हो हड्डी रहेछ यार रमाइलो हड्डी रहेछ यार भर्खर राखेँ मैले त्यो भिडियो चाहिँ औडा काम यार म यही राख्दै यहाँ कोल्नु नगरेँ बडर छत्री नेभिट्रेक कस्तो मिलाउँछ यस्तो देखिने यार त्यो माथि Let's go boys 3700 मिटरमा आइपुग्यो यार अहिले एकछिन के नबोल्नु होला सङ्घर्ष यहाँ चाहिँ भ्यू देखेँ खतरा भ्यू देखेँ यहाँबाट ल मा 360 भ्यू